नमस्कार, टेक लाइभ ओडिसीमा हार्दिक स्वागत छ। म दिनेश बुढाथोकी। साथीहरू, यस अघिको भिडियो सिरिजमा हामीले व्यापारको संरचना, व्यापार के कसरी गरिन्छ, व्यापारको प्रक्रिया, अनि अन द बेसिस अफ टाइप्स अफ एकाउन्ट को आधारमा पर्सनल एकाउन्ट यानी कि व्यक्तिगत खाता, रियल एकाउन्ट यानी कि वास्तविक खाता, नमिनल एकाउन्ट यानी कि अवास्तविक खाता र खाताको बारेमा हामीले पढेका थियौँ। साथसाथै तिनीहरूलाई डेबिट क्रेडिट गर्ने नियम, सम्बन्धित खाताको रुल्सहरूको बारेमा पनि हामीले सिकेका थियौँ। भने टेलिप्राइमको यस भिडियो सिरिजमा आज हामी उक्त सम्बन्धित खाताका केही इक्जाम्पलहरू, कसरी यिनीहरूको ट्रान्जेक्सन बेसको आधारमा कसरी डेबिट क्रेडिट गरिन्छ भन्ने क्रममा पर्सनल एकाउन्ट, व्यक्तिगत खाताको बारेमा हामी जानकारी लिनेछौँ। यस खातासँग सम्बन्धित ट्रान्जेक्सनहरूलाई डेबिट र क्रेडिट के कसरी रेकर्ड गरिन्छ भन्ने सिलसिलामा चाहिँ हामी कुराकानी गर्नेछौँ आज। त्यसैले आजको भिडियो पनि एकदमै महत्त्वपूर्ण छ। यहाँले अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। जब यहाँहरूको कुनै पनि अकाउन्टिङ हैन कन्सेप्टको बारेमा या कन्सेप्चुअल नलेजको बारेमा थाहा हुँदैन, तबसम्म टेलिप्राइमभित्र यहाँले डेबिट क्रेडिट भन्ने कुराहरू कुनै पनि गर्न अलिकता कठिन हुन सक्छ। हाम्रो उद्देश्य भनेको अकाउन्टसँग सम्बन्धित विद्यार्थीहरू, उहाँहरूलाई त आउँछ नै, साथसाथै अकाउन्टभन्दा बाहिरको फिल्डको विद्यार्थी हैन, नन कमर्सवाला विद्यार्थीहरूलाई विशेष फोकस गर्ने हो। टेलिप्राइम जोसुकैले सिक्न सक्छ, एकदमै सजिलो छ र आफ्नो पकेट मनी यसले इनिसियल मोडमा 15-16 हजारदेखि लिएर स्टार्टिङ जबहरू प्राप्त गर्न मद्दत गर्छ। त्यसैले यो धेरै नै सजिलो छ, चाहे अकाउन्टको विद्यार्थी होस्। नन कमर्सियल विद्यार्थीहरूलाई चाहिँ अलिकता अकाउन्टभन्दा बाहेकको ब्याकग्राउन्डको स्टुडेन्टहरूलाई चाहिँ थोरै अलिकता बुझ्न थोरै कठिन हुन सक्छ। तथापि उहाँहरूले पनि यो कन्सेप्चुअल नलेजको बारेमा थाहा प्राप्त गर्ने बित्तिकै एकदमै सरल हुन्छ। त्यसैले एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् ढिलो नगरी आजको विषयवस्तुतिर लागौँ। नम्बर 1 मा रहेको छ पर्सनल एकाउन्ट यानी कि व्यक्तिगत खाता। व्यक्तिगत खाता भन्ने बित्तिकै व्यक्ति र संस्थासँग सम्बन्धित खाताहरूलाई चाहिँ यसमा हामी मेन्टेन गर्छौँ, सिर्जना गर्छौँ। यस खातासँग सम्बन्धित केही इक्जाम्पलहरू निम्नानुसार रहेका छन् है। तर त्योभन्दा पहिला यसको रुल्स अफ दिस एकाउन्ट, यसको रुल्स हेरौँ। हामीले योभन्दा अगाडिको भिडियोमा पनि डिस्कस गरिसकेका थियौँ। डेबिट द रिसिभर एन्ड क्रेडिट द गिभर। दिनेवाला पक्ष सबै डेबिट, पाउनेवाला पक्ष भनेको क्रेडिट हुन्छ। त यो रुल्स अफ डेबिट एन्ड क्रेडिट जुन छ, यस खाताको रुल्स है, यसको आधारमा तपाईहरुले भोलिको दिनमा आफू एक अकाउन्टेन्ट बन्दै गर्दा यहाँहरूले यसरी के गर्नुपर्छ, हिसाब किताब राख्नुपर्छ। दिनेवाला पक्ष सबै क्रेडिट, पाउनेवाला पक्ष सबै डेबिटमा राख्नुपर्ने हुन्छ है। म साथीहरूलाई एउटा कुरा हैन यहाँलाई के स्पष्ट गर्न चाहन्छु भने, तपाई भोलि कुनै पनि संस्था या संगठन या व्यापार व्यवसायसँग आबद्ध भइसकेपछि तपाई त्यहाँ भित्रको एउटा अकाउन्टेन्ट हो। सो यहाँहरूले रुल्स अफ गोल्डन रुल्सहरूलाई, डेबिट क्रेडिट गर्ने रुल्सहरूलाई यहाँले विशेष स्मरण गर्दै, ध्यानमा राख्दै र आफ्नो व्यवसायको प्रोस्पेक्टिभबाट ट्रान्जेक्सनहरूलाई हेर्न हुन यहाँहरूलाई विशेष म हैन अनुरोध गर्न चाहन्छु। यहाँले आफ्नो व्यवसायको प्रोस्पेक्टिभबाट हेर्ने है, आफ्नो व्यक्तिगत उसबाट नै हेर्ने, यानी कि व्यावसायिक उसबाट हेर्ने। व्यवसायले प्राप्त गर्यो, व्यवसायमा खर्च हो है, व्यवसायमा नोक्सानी भयो के कस्तो हो, व्यावसायिक वेबाट हेर्ने। ल आउनुहोस् अब चाहिँ हामी
पर्सनल एकाउन्ट भित्र हेरौँ है त। पर्सनल एकाउन्टको नम्बर 1 मा रहेको छ दिनेश स्टार्टेड अ बिजनेस विथ क्याश ₹15 लाख। हेर्नुस् त नम्बर 1 मा ट्रान्जेक्सन रहेको छ जस अन्तर्गत पर्सनल एकाउन्ट भित्र चाहिँ दिनेश स्टार्टेड अ बिजनेस विथ क्याश ₹15 लाख भन्ने छ है। यसको जर्नल इन्ट्री र रिलेटेड टु है पर्सनल एकाउन्ट र डेबिट र क्रेडिट के कस्तो गरिन्छ भन्ने के कसरी गरिन्छ भन्ने सवालमा हेरौँ। यसको जर्नल इन्ट्रीमा क्याश एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट अर दिनेश क्यापिटल है। यसको क्याश एकाउन्ट के डेबिट टु क्यापिटल अर दिनेश क्यापिटल। साथीहरु व्यवसायमा कुनै पनि इनिशियल रूपमा बजेट लगाइन्छ भने त्यसलाई हामी क्यापिटल एकाउन्ट भनेर भन्छौँ, क्यापिटल पुँजी भनेर भन्छौँ। चाहे त्यो दिनेशको क्यापिटल या दिनेश क्यापिटल गर्दा पनि हुन्छ या क्यापिटल लेख्दा पनि हुन्छ है। त यसमा चाहिँ पर्सनल एकाउन्टसँग रिलेटेड क्यापिटल अर दिनेश एकाउन्ट हैन दिनेश क्यापिटल हो है। र यो हाम्रो के हो भन्दाखेरि क्रेडिट साइडमा डेबिटमा आउँदैन है। साथीहरु हामी यसमा चाहिँ यहाँहरुले के नबुझ्नु होला भने हामीले यहाँ डेबिटमा किन क्रस गर्यौं हैन क्रेडिटमा मात्रै किन टिक गरेको भन्ने सवालमा यो यहाँहरुले यस्तो कन्फ्युजन वर्डमा नबुझ्नु होला। हाम्रो जनरल इन्ट्री यहीँनिर छ अगाडिपट्टि डेबिट हुने क्रेडिट हुने भन्ने कुराहरु यहाँ स्पष्ट राखिदिएको छ। तथापि हामी यहाँ पर्सनल एकाउन्ट व्यक्तिगत ट्रान्जेक्सन पर्सनल एकाउन्ट व्यक्तिगत खाताहरुलाई मात्रै सेपरेट गरिरहेका छौं के। यो ट्रान्जेक्सनमा व्यक्तिगत खाताभित्र सँग सम्बन्धित डेबिट भयो या क्रेडिट भयो यसलाई मात्रै हामी छुट्याइरहेका छौं है। ओके क्यापिटल और दिनेश क्यापिटल यहाँले क्रेडिटमा राख्न सक्नुहुन्छ। त्यसैले यसको नरेसन बिङ दिनेश स्टार्टेड अ बिजनेस विथ क्याश या। अर्को 2 नम्बरमा हेरौं गुड्स पर्चेज फ्रम XYZ कम्पनी अफ ₹50,000 है। XYZ कम्पनीबाट गुड्स सामानहरु खरिद गर्यो कति 50,000 मूल्य बराबरको। यसको जर्नल इन्ट्री हुन्छ पर्चेज एकाउन्ट डेबिट टु XYZ कम्पनीज एकाउन्ट है टु XYZ कम्पनीज एकाउन्ट। साथीहरु यसमा गुड्स फ्लानु भन्ने कुनै पनि स्पेसिफाई गरेको छैन सो त्यसले पर्चेज नै आयो। अदरवाइज यहाँनिर गुड्सको नाम नै तोकिएको हुन्थ्यो भने हामी उक्त नामले नै डेबिट गर्ने थियो है। रिलेटेड टु पर्सनल एकाउन्टमा XYZ भनेको एउटा संस्था अर्थात एउटा हैन संगठन एउटा व्यवसाय भएको हुनाले XYZ कम्पनी अनि यहाँनिर यो पनि क्रेडिटमै रह्यो है। तपाईले सामान खरिद गर्नुभयो तर XYZ ले के गर्यो दियो। त्यसैले यसको रुल्सका आधारमा यहाँहरुले छुट्याउने के। त्यसैले यो पनि क्रेडिटमै छ। बिङ गुड्स पर्चेज फ्रम XYZ कम्पनी अन क्रेडिट उधारोमा है अन क्रेडिट हुन सक्छ अन डेबिट हुन सक्छ है। तर हाम्रो अन क्रेडिट या डेबिट दुईटै मोडमा हुन सक्छ हैन। गुड्स पर्चेज फ्रम XYZ कम्पनी ₹50,000 अन क्रेडिट गर्दियौ है ल। ओके अन क्रेडिट। नेक्स्ट गुड्स सोल्ड टु रिता अन क्रेडिट वर्थ ₹5,000 है। सामान रितालाई बेच्यो 5,000 मूल्य बराबरको। यसको जर्नल इन्ट्री हुन्छ रिताज एकाउन्ट डेबिट रिताले प्राप्त गर्यो अनि टु सेल्स एकाउन्ट। हेर्नुस् त यतातिर छ रिलेटेड टु पर्सनल एकाउन्ट रिताज एकाउन्ट र रिताज एकाउन्टले पाएको हुनाले यो डेबिटमा बसेको छ। ओके बिङ गुड्स सोल्ड टु रिता अन क्रेडिट। नेक्स्ट अर्कोमा छ लोन टेकन फ्रम रमेश अफ ₹1,80,000 है। रमेशबाट लोन एमाउन्ट प्राप्त गरियो 1,80,000 बराबरको। त यसको जर्नल इन्ट्री हुन्छ क्याश एकाउन्ट डेबिट। अब लोन नै प्राप्त गरे तापनि त्यो एक किसिमको क्याश नै हो। पाउनेवाला व्यक्तिले क्याश एकाउन्ट डेबिट भन्छ अर्थात व्यवसाय भित्र क्याश एकाउन्ट डेबिट रहन्छ टु रमेश एकाउन्ट रमेशले दिएको। त्यसैले पर्सनल एकाउन्टसँग रिलेटेड यहाँनिर रमेश एकाउन्ट छ यो दिनेवाला पक्ष हो भने त्यसैले यो स्वतः क्रेडिट साइडमा बस्ने गर्छ है। अब यो फिगरमा चाहिँ तपाईहरुको जतिसुकै होस् हैन
फिगरमा चाहे 5000 को कुरा गरोस्, चाहे 1,80,000 को कुरा गरोस्, चाहे 2000 कुरा गरोस्, फिगर अप एन्ड डाउन हुन सक्छ। बिङ लोन टेकन फ्रम रमेश पार्टी। साथीहरु नेरेसनमा यहाँले कन्फ्युजन नहुनु होला, नेरेसन म्यान्डेटरी हो, यहाँले खुलाउनै पर्छ। यदि नेरेसन अपडेट लिन आएन भने यहाँले हुबहु जस्ताको तस्तै ट्रान्जेक्सन साथ दिए पनि हुन्छ है, नेरेसन भइहाल्छ। ओके, अर्को छ हामीसँग गुड्स रिटर्न फ्रम रिता अफ रुपिस 1200 है। अर्को हामीसँग छ गुड्स रिटर्न फ्रम रिताज अफ रुपिस 1200। हेर्नुस् त 1200 मूल्य बराबरको सामान रिताबाट के गर्यो, फिर्ता गर्यो। रितालाई बेच्नु भएको थियो, रिताले तपाईलाई कुनै कजेसले के गर्यो, फिर्ता गर्यो। सो यसमा चाहिँ सेल्स रिटर्न अकाउन्ट डेबिट टु रिताज अकाउन्ट, टु रिताजबाट आएको पर्सनल अकाउन्टसँग रिलेटेड रिताज अकाउन्ट दिने पार्टी हो, त्यसैले यो स्वतः सदैव क्रेडिट साइडतिर बसिरहन्छ। बिङ गुड्स रिटर्न फ्रम रिताज पार्टी है। तपाईले रितालाई के गर्नुभएको थियो, बेच्नु भएको थियो सामान, त रिता भन्ने पार्टीले कुनै कजेसले हैन केही कारण हुन सक्छ, रिटर्न हुने केसेस हुन सक्छ, तपाईले के गर्नु, उले के गर्यो भन्दाखेरि तपाईलाई रिटर्न गर्यो है। त रिटर्नको केसमा चाहिँ यस्तो प्रकारको रेकर्डहरु बस्ने गर्छ। अर्को गुड्स रिटर्न टु XYZ कम्पनी अफ रुपिस 3500 3500 मूल्य बराबरको XYZ कम्पनीलाई सामान फिर्ता गरियो है। यानी कि तपाईले पर्चेज गर्नुभएको थियो, यहाँहरुको व्यवसायले पर्चेज गर्नुभएको थियो, अर्थात हैन त्यसलाई के गर्यो, रिटर्न गर्यो, फिर्ता गर्यो। सो यो भनेको पर्चेज रिटर्न हो है। XYZ कम्पनीज अकाउन्ट डेबिट, किनकि रिटर्न गर्ने बित्तिकै त्यसले प्राप्त गर्छ नि त, XYZ कम्पनीले के प्राप्त गर्छ, जे दिनुहुन्छ त्यही हैन, नचाहिएको या खराब मालहरु जे दिनुहुन्छ त्यो सामान हामी त्यो पार्टीलाई दिन्छौं। सो XYZ कम्पनीले पाउँछ डेबिट टु पर्चेज रिटर्न अकाउन्ट हैन, टु पर्चेज रिटर्न अकाउन्टले हामी क्रेडिट गर्छौं। सो पर्सनल अकाउन्टसँग रिलेटेड है, रिलेटेड टु पर्सनल अकाउन्टसँग चाहिँ XYZ कम्पनीज अकाउन्ट भएर बस्छ, यो सदैव डेबिट बस्छ है, यहाँले डेबिटमा राख्नु होला। बिङ गुड्स रिटर्न टु XYZ कम्पनी है। नरेसनमा चाहिँ यो रिटर्नको केसमा कुनै पार्टीलाई सेल्स गर्नुभएको थियो र त्यो पार्टीले तपाईलाई रिटर्न गर्यो भने गुड्स रिटर्न फ्रम भनेर गर्ने, र तपाईले कसैलाई रिटर्न किन्नु भएको थियो कुनै पार्टीबाट र तपाईले रिटर्न गर्नुभयो भने गुड्स रिटर्न टु भनेर यहाँले भन्नु होला है त। ओके, नेक्स्ट ट्रान्जेक्सन छ लोन अमाउन्ट पेड टु रमेश अफ रुपिस, रमेश पार्टी अफ रुपिस 30,000। हेर्नुस् त लोन अमाउन्ट पेड टु रमेश पार्टी अफ रुपिस 30,000 भन्दैछ। 30,000 मूल्य बराबरको रमेशलाई ऋण दियो, ऋण अमाउन्ट के गर्यो, तिरियो, ऋण दियो हैन कि ऋण तिरियो, अमाउन्ट पेड गर्यो है। ऋण अमाउन्ट पेड गर्यो, ऋण लिनु भएको थियो, अब तपाईले 30,000 के गर्दिनु भयो, घटाउनु भयो या तिर्नु भयो भने रमेशले प्राप्त गर्यो। सो रमेश अकाउन्ट डेबिट है। अनि के प्राप्त गर्यो, टु क्याश हैन, तपाईबाट के गयो, क्याश गयो, क्याश गयो, तपाईबाट के गयो, क्याश गयो। सो रिलेटेड टु पर्सनल अकाउन्टमा रमेश अकाउन्टले प्राप्त गरेको छ, त्यसैले स्वतः यो डेबिटमा बस्छ है। क्याश अकाउन्टमा हामीले यहाँ क्रेडिट साइडमा किन क्रस गरेको भन्ने सवाल आउन सक्छ यहाँहरुलाई है। यो जति पनि ठाउँमा हामीले क्रस गरेको छ, टिक गरेको, क्रस हैन गरेको जुन अप्सन छ, त क्रस गरेको यहाँले बुझ्नु होला, यो पर्सनल अकाउन्ट बाहेकको अकाउन्ट हो, अर्थात रेल अकाउन्ट हुन सक्छ। त्यसैले रेल अकाउन्टको टपिकमा हामी यसलाई के गर्नेछौँ, सेपरेट गर्नेछौँ है। रेल अकाउन्ट जस्तो क्याश भन्ने बित्तिकै क्याश एउटा सम्पत्ति हो हैन, क्याश, त्यसैले यो पर्सनल अकाउन्टमा चाहिँ यहाँ बस्दैन कि। अब यो कहाँ बस्छ भने रेल अकाउन्टमा बस्छ। त एउटा ट्रान्जेक्सन भित्र रेल अकाउन्ट र पर्सनल अकाउन्ट, व्यक्तिगत खाता र वास्तविक खाता, यो दुईटै खातासँग सम्बन्धित ट्रान्जेक्सनहरु देखा पर्ने गर्छ। त्यसैले पर्सनल अकाउन्टको पर्सपेक्टिभको वेबाट यहाँले डेबिट या क्रेडिट कुन हुन्छ गर्ने,
अनि रेल एकाउन्टको प्रोस्पेक्टिभ वेबाट तपाईँहरूले डेबिट या क्रेडिट के हुन्छ यो यहाँहरूले छुट्याउनुपर्छ है। जस्तो कि पर्सनल एकाउन्टमा डेबिट भयो भने त्यसै अन्तर्गतको रेल एकाउन्टको सुत क्रेडिटमा बस्छ। यदि रेल एकाउन्टको ट्रान्जेक्सनको एनालाइसिसबाट त्यो डेबिट भयो भने पर्सनल एनालाइसिसको ट्रान्जेक्सनमा अर्को बच्चे स्वत डेबिट हैन क्रेडिटमा बस्ने काम गर्छ है। त यहाँहरूले यस्तो तरिकाले यहाँले छुट्याउनु होला बिङ लोन एमाउन्ट पेड टु रमेश पार्टी भनेर है। ओके साथीहरू, आजको भिडियो लेसनमा हामी यति नै गरौँ। यहाँहरूलाई आजको टपिक के कस्तो लाग्यो यसको बारेमा आफ्नो कमेन्ट लिभ गर्नु होला। पक्कै पनि यहाँहरूले आफ्नो प्रतिक्रिया दिनु होला। र अब हामी नेक्स्ट अकाउन्ट हैन सँग अनि कि रेल एकाउन्टको ट्रान्जेक्सन अर्को नेक्स्ट भिडियो सिरिजमा हामी लिएर आउनेछौँ, त्यसमा हामी डिस्कस गर्नेछौँ। आजको लागि यति नै गरौँ। यहाँले टेक लाइभ ओडिसी हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।